जो संपदा पुनर्निर्माण सँगै त्यो भन्दा अगाडि भूमाफिया भनेर जन्मिएको थियो, अब यो 2072 सालको विनाशकारी महाभूकम्पपछि सम्पदाको पनि माफियाहरू ठाउँ ठाउँमा जन्मिरहेको छ। र माफियाहरू आज उद्देश्य उनीहरूको दुई नम्बरी पैसा कमाउनको लागि सबैजना एकजुट छन्, तर आज हामी सम्पदा बचाउनु पर्छ भन्ने अभियानका लागि ठाउँ ठाउँमा आवाज उठाउँदै हिँडिरहेका सबैजना छरिएर बसेका छौँ। त्यही कारण आज हामी पनि उद्देश्यको लागि एक ठाउँमा आउनुपर्छ जस्तो लाग्छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि समय त नबनाऊ, धेरैजना आफ्नो एउटा आस्थासँग बोकेर कुनै एउटा पार्टीमा आबद्ध हुनुहुन्छ भने पनि आफ्नो पार्टीको आस्थाको झन्डासँगै त्यो झन्डाभन्दा माथि नेपालको झन्डा पनि छ भन्ने कुरा बिर्सनु हुँदैन जस्तो मलाई लाग्छ। र आज देशले सधैँ रगतको मात्र बलिदान होइन आफूले दिन सक्ने योगदानको पनि मूल्याङ्कन खोज्दछ, र आज त्यो मूल्याङ्कन त्यो योगदान दिने चाहिँ अब पालो पनि आएको छ। आज ठाउँ ठाउँमा हेर्नु सम्पदा पुनर्निर्माणको कुराहरूमा व्यापारिक प्रयोजनको लागि कमाउनको लागि मात्र त्यस्ता किसिमका स्वार्थ राखेर चाहिँ अगाडि बढिरहेको देखिन्छ। र आज रानी पोखरी होस्, खुल्ला मञ्च होस्, पशुपति होस्, बौद्ध होस्, बागदरबार किन नहोस्, हरेक ठाउँहरूमा चाहिँ तपाईँलाई समस्यै समस्याले रुमलिएको छ। यो धरोहर पुर्खाले आफ्नो पसिना काटेर आफ्नो पेटभन्दा माथि परिवारभन्दा माथि उठेर पुनर्निर्माण गरेका थियो, जुन हामीले हाम्रो स्वाभिमान भनेर भन्छौँ। आज त्यो स्वाभिमान भोलिको पुस्ताको लागि हस्तान्तरण गर्नको लागि अब यो जिम्मेवारी हाम्रो काँधमा आएको छ, र यो पुरा गर्ने जिम्मेवारी हामीले सकुशल यदि हामी अघि बढ्न सकेनौँ भने भोलिको पिँढीको लागि हामी अभिशापको रूपमा रहनेछौँ। त्यसै कारण हामी सबैले मिलेर यो धरोहर बनाउनु पर्छ, बचाउनु पर्छ, र त्यस्ता भूमाफियाहरू त्यस्ता सम्पदा माफियाहरूलाई होसियार गर्नुपर्छ कि हामी पनि एकजुट छौँ। हाम्रो सम्पदामाथि यदि कसैले आँच पुर्याउन आउँछ भने हामी हाम्रो रगत पनि तातो छ, रातो छ, र हामीले त्यति बेलाका पुर्खाले आफ्नो रगत र परिश्रमको जुन पसिनाले बनाएको थियो आज पनि हामी पछि हट्दैनौँ। र म आज यही माइकबाट यही ड्यासबाट भन्न चाहन्छु, यो कुनै एक व्यक्तिको अस्तित्वको कुरा होइन, राष्ट्रकै अस्तित्वको कुरा हो। र राज्यमा जुन किसिमले पद्य रूपमा जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई पनि म यस्तो विषयमा संवेदनशील हुनको लागि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि यो उहाँहरूको पालामा अहोभाग्यको रूपमा पुनर्निर्माणको तपाईँलाई चाहिँ पालो आफ्नो थाप्लोमा आएको छ, यो अवसरलाई गुमाउन हुँदैन। तर के भन्दाखेरि आज जुन किसिमले आज असमको एउटा घरको मात्र एउटा बिहारको मात्र कुरा आइराख्दाखेरि तपाईँलाई हामीले अरू ठाउँको पनि भुल्नु हुँदैन। आज रानी पोखरी हेर्नुहोस्, तपाईँलाई प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमा बन्ने भएको छ, यो एउटा इतिहास नजिर फर्किएको छ। त्यसै गरी अब हामीले हाम्रो यो भित्री एरियालाई पनि हाम्रो यो सम्पदासँगै हाम्रो निजी भवनहरूलाई पनि सम्पदा मैत्री रूपमा बनाउनु पर्छ भन्ने हामीले अभियानहरू अगाडि बढाइरहेका छौँ। र म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि आज यति धेरै जनप्रतिनिधिज्यूहरू हाम्रो माझमा हुनुहुन्छ, एकीबद्धता बोलीमा मात्र होइन व्यवहारमा रहोस्। कुनै एक व्यक्तिको अस्तित्वको कुरा होइन, राष्ट्रकै अस्तित्वको कुरा हो। र राज्यमा जुन किसिमले पद्य रूपमा जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई पनि म यस्तो विषयमा संवेदनशील हुनको लागि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि यो उहाँहरूको पालामा अहोभाग्यको रूपमा पुनर्निर्माणको तपाईँलाई चाहिँ पालो आफ्नो थाप्लोमा आएको छ, यो अवसरलाई गुमाउन हुँदैन। तर के भन्दाखेरि आज जुन किसिमले आज असमको एउटा घरको मात्र एउटा बिहारको मात्र कुरा आइराख्दाखेरि तपाईँलाई हामीले अरू ठाउँको पनि भुल्नु हुँदैन। आज रानी पोखरी हेर्नुहोस्, तपाईँलाई प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमा बन्ने भएको छ, यो एउटा इतिहास नजिर फर्किएको छ। त्यसै गरी अब हामीले हाम्रो यो भित्री एरियालाई पनि हाम्रो यो सम्पदासँगै हाम्रो निजी भवनहरूलाई पनि सम्पदा मैत्री रूपमा बनाउनु पर्छ भन्ने हामीले अभियानहरू अगाडि बढाइरहेका छौँ। र म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि आज यति धेरै जनप्रतिनिधिज्यूहरू हाम्रो माझमा हुनुहुन्छ, एकीबद्धता बोलीमा मात्र होइन व्यवहारमा रहोस्। र यो आजको अभियान आन्दोलनमा परिणत गर्न नपरोस्, आजको यही अभियानले त्यो दस्तक र त्यो खारेज होस् भन्ने चाहिँ माग गर्दै सम्पदाको लागि संवेदनशील हुनको लागि आग्रह गर्न चाहन्छु। मेरो नाम सजीव बज्राचार्य। अहिले जुन यो गुठी घरको विवादित भइरहेछ त्यहाँ बसिआएकाहरू मैले एकजना म पनि हो। यो घरमा जम्मा 14 परिवार बस्छ, 3 परिवार घरमै बस्छ, 3 तल्लामा, 1 तल छ।
बाकी 11 जना परिवारको व्यवसाय पसल छ, छुट्टा छुट्टै छ। 11 जनाको 11 वटै पसल छ। यो हामी पुर्खौँदेखि हाम्रो 5-6 पुस्ता भइसक्यो हामी बसिआएको, हाम्रो बाजे बराजु जिजु बराजु सबैले यही घरमा बसिआएको हो। यो जुन घरमा बस्ने परिवार छ उनीहरू उहाँ यही घरमा जन्मेको हो, उहाँको बाउ बाजे पनि यहीँ घरमा जन्मेर उहाँहरू पनि बितिसक्नुभयो। यस्तो अवस्थामा पनि हामीले के गर्यौँ भनेदेखि यो श्रीपाञ्चको बाई देउटा गुठी भनेर राखेको छ। मैले सुनेको अनुसार रणबहादुर शाहको पालामा यो घर अतिक्रमण गरेको भन्ने कुरा बुझिन्छ। मुद्दा विचाराधीन भइरहेछ, गुठी संस्थान थाहा छैन भने गुठी संस्थानले प्रति उत्तर पेस गरिसक्यो। त्यस्तो हुँदा हुँदै पनि गुठी संस्थानले 1 महिना 11 गते हाम्रो 25 वडा अन्तर्गत 25 वडामा पत्र जारी गरिदियो। यो सूचना जारी भएको मितिले 3 दिनभित्र घर खाली गराउनु भनेर भनेपछि गुठी संस्थानले सम्मानित अदालतको अवहेलना गरेको पनि देखियो। मुद्दा विचाराधीन छ, हाम्रो मुद्दा चलिरहेछ, अदालतले हामीलाई तारिक दिइरहेछ, गुठी संस्थानले प्रति उत्तर पेस गरेको गरिसकेको अवस्था छ। गणाले जबरजस्ती हामीलाई यहाँबाट उठीवास गराउने, यहाँको स्थानीय जनता आदिवासी जनजाति नेवारहरूलाई विस्थापित गर्ने योजना उनीहरूको कुटिल चाल हामीले गलत निर्णय गर्यो। अब हामी यो गर्न यहाँ चाहिँ बिजनेस कम्प्लेक्स कुनै हालतमा पनि बनाउनु दिन्छौँ। हामी मात्रै होइन, यहाँ टोलका टोलवासीहरू विभिन्न सङ्घ संस्थाहरू सबैले त्यसको विरोध गरिरहेछ। अब त्यही विरोध कार्यक्रममा आज हामी विरोध कार्यक्रम यो विरोध कार्यक्रम सकेपछि पनि अब निरन्तर सङ्घर्ष भइरहेको छ, हामी जारी गरिन जान्छौँ। तर यहाँ कुनै हालमा पनि हामी बिजनेस कम्पिटिसन गराउने डोजर चलाउन आयो भने हामी डोजर चलाइदिन्छौँ, तर हामी यहाँ डोजर चलाउनु दिँदैनौँ। किनभने हामी कुनै पनि जाने कानुन विपरीत हामी गएको छैन, हामीसँग प्रष्ट प्रमाण छ। जस्तै 2062 सालमा पनि त्यही तालुकदार लीला विक्रम भन्नेले नक्सा पास गर्यो। 2028 साल हो कि 33 सालमा तालुकदार भनेको खारेज भइसक्यो, तालुकदारको केही हसियत छैन। अब तालुकदारले फर्जी लाल पूजा लिएर नक्सा पास गर्यो। लाल पूजा ओरिजिनल लाल पूजामा श्री गुठी संस्थान श्रीपाञ्चको बाई युद्ध गुठी भन्ने छ, तर उसले नक्सा पास गर्दाखेरि श्रीपाञ्चको वायु देवता गुठी पनि थिएन, श्रीपाञ्चको वायु देवता भने अर्को फर्जी लाल पूजा बनाएर उसले लाल पूजा पेस गर्यो। देख्नु पर्ने त्यो छुट गुठी हो, राजगुठी अन्तर्गत पर्छ। भनेखेरि उसले रैकर भनेर पास त्यहाँ जनायो, रैकर भनेपछि उसले बेच्नु पनि पायो, त्यो मान्छेले कसैलाई बक्सिस पनि दिनु पायो, जे पनि गर्नु पायो। भने यहाँ महानगरपालिकाको पनि ठुलै रोल ठुलै चर्कन बिग्रिन्छ, किन त्यो नक्सा पास गर्न अगाडि उसले पूर्व अधिकारी सबै जानकारी लिनुपर्ने, यो गुठी के गुठी हो, छुट हो कि रैकर हो कि के भन्छ बुझ्नुपर्ने हो। अब त्यसै लाल पूर्जा पनि सकली हो नकली बुझ्नुपर्ने, उनीहरूको पनि मैले मेरो मात्रै देखिनँ, उसले आँखा चिम्रेर साइन गर्यो त्यो नक्सा पास गर्यो भने पनि यहाँ नगरपालिकाको पनि धेरै चर्कन देखिन्छ। गुठी संस्थान गुठी संस्थानको त कुरै नगरौँ। अहिले मैले मिडियामा पनि हाम्रो यो कुरामा गुठी संस्थानको हाम्रो प्रवक्तासँग मिलेको मान्छेले भन्न जाँदाखेरि उहाँहरूको 5 वर्षको करार हो, 5 वर्ष सक्यो त्यही भएर हामीले कोठीले जा भनेको भन्यो। तर करारमा समय अवधि कुनै पनि छैन, चाहिन्छ भने प्रमाण मसँग छ, सिर्फ 5 वर्षमा बालमध्ये वृद्धि गर्ने पृष्ठभूमिमा पुरा राम्रै लेखेको छ, बाल तिरुन्दे सन्तान र सन्तानले भोक्तहरू गर्नु पाउनु हो।